मम्मीलाई धेरै वर्ष बचाउन उपचारमा लागेको थिए तर बाघबाट बचाउन सकिन। दर्शकबिन नमस्कार अनि स्वागत छ तपाईलाई रेडियो छिबी नेपालमा। दर्शकबिनहरु आज हामी तपाईको माझमा छोटो अनि एउटा डरलाग्दो रिपोर्ट लिएर आएका छौं। बर्दिया राष्ट्रिय निकुञ्जमा एकदमै बाघको आतंक बढ्दो क्रममा रहेको छ। केही दिन मात्र 50 वर्षीय महिलालाई बाघले झम्टिएर मोटरसाइकलबाटै आक्रमण गरी हत्या गरेको थियो। अहिले उनका छोरा मिडियामा आएर के कारणले गर्दा भएको थियो र कसरी भयो यो घटना, कसरी हुन पुग्यो अनि के गर्दै उताबाट आउँदै हुनुहुन्थ्यो, कति बेलाको हो, सबै कुराहरू पोखेका छन्। कैलालीको लम्कीचुहा नगरपालिका 4 कौवापुरकी 50 वर्षीय नन्दकली उपचार गर्न छोराको मोटरसाइकल चढेर नेपालगञ्ज आएकी थिइन् तर घर फर्कनै नपाई उनी माथि बाघले झम्टियो। केही दिन यता छाती दुख्न थालेपछि भारतमा भएका श्रीमानको सल्लाहमा 22 वर्षीय छोरा सन्तोषको मोटरसाइकल चढेर चेक जाँच गर्न हिँडेकी थिइन्। उनलाई सुगर अर्थात् चिनी रोग पनि रहेको थियो। नेपालगञ्ज आएर छातीको सिटी स्क्यान गरिन्, डाक्टरलाई देखाइन्। उपचार सकिँदा दिन ढल्किसकेको थियो। नेपालगञ्जबाट हिँड्दा बेलुकीको 6 बजिसकेको थियो। पुसको जाडो मोटरसाइकलको त्यही राजमार्गमा आफ्नै गतिमा नहिँडे उल्टै पछाडिको गाडीले ठोक्लान् भन्ने त्रास उत्तिकै हुन्छ। सन्तोषले सुदूरपश्चिम प्रदेश 1008P6801 नम्बरको मोटरसाइकल हाँकिरहेका थिए। पछाडि उनकी आमा नन्दकली बसेकी थिइन्। करिब 3.5 घण्टाको लामो यात्रापछि उनीहरू बर्दिया राष्ट्रिय निकुञ्ज प्रवेश गरे। जङ्गली जनावरको सुरक्षाको लागि निकुञ्जभित्र चालकका लागि निश्चित गति निर्धारण गरिएको हुन्छ। निकुञ्जको निर्देशन अनुसार सन्तोषले पनि मोटरसाइकलको गति घटाए। मेरो मोटरसाइकलको गति त्यस्तै 30-35 थियो होला, सन्तोषले भन्छन्। उनीहरू अम्रेनी चेकपोस्टभन्दा 5-6 किलोमिटर अगाडि पुगेका थिए। सडकको उत्तरतर्फ अगाडि करिब 10-15 मिटरको दूरीमा 81 बाघ देखा पर्यो। उनले मोटरसाइकल अझै स्लो गरे। मोटरसाइकल फर्काएर भाग्न मिल्ने ठाउँ नै थिएन। अगाडि यति ठुलो बाघ थियो कि के गर्ने भयो उनले बताए। त्यही बिचमा बाघ जङ्गलतिर गयो। मौका छोपेर गाडीको स्पिड बढाए भाग्न खोजेको तर बाघले हामीलाई झुक्याएको रहेछ। त्यही बेला बाघले 81 उनीहरूको मोटरसाइकलमा झम्टियो। मम्मीलाई झम्टाएर लग्यो, सन्तोषले भने। त्यसपछि मम्मीले एकपटक चिच्याएर बाबु भन्नुभयो। मोटरसाइकल सडकमा ढलिरहेको थियो। सन्तोषले पनि मम्मी मम्मी भनेर कराए, रोए तर उनको चित्कार बाघले सुनेर। कराएपछि मम्मीलाई छोड्ला कि भनेर म धेरै कराए, सन्तोषले भने। तर पापीले के छोड्थ्यो र, त्यो अन्धकार रातमा कता लग्यो। सन्तोषका अनुसार बाघले सुरुमा उनलाई टार्गेट गरेर झम्टिएको थियो तर उनको निशाना गुडिरहेको मोटरसाइकलका कारणले गर्दा चुक्यो। सन्तोषको दायाँपट्टिको ज्याकेटको बाहुला च्यातिएको छ। मलाई टार्गेट गरेर झम्टिएको बाघले बाहुला च्यातिएपछि मम्मीलाई समात्यो र घिसार्दै लग्यो। सन्तोषले भने, मेरो होस नै भएन, के गरौँ के नगरौँ भन्ने मानसिक स्थितिमा पुगेको थिए। झन्डै 100 मिटरको दूरीमा पछाडि ट्रक आइरहेको थियो। ट्रकको ढोका लगाएको भए पनि उनी रोई कराई गरेर ढोका खोल्न लगाए। त्यसपछि अन्य गाडी पनि पूर्वबाट आए। बाघले आफ्नो मम्मीलाई तानेर लगेको भन्दै खोजी कार्यमा सघाउन हार गुहार गरे तर त्यो निरपष्ट अँध्यारोमा जङ्गलमा छिर्न कसले पो साहस गर्न सक्थ्यो र। गाडीबाट ओर्लनै डराए। बरु ट्रकका मानिसहरूले मोटरसाइकल उठाउन र चाबी निकालेर राख्न सल्लाह दिए। अरू सवारी साधन मानिसहरूले सुरक्षाका कारण सन्तोषलाई पनि त्यहाँ नबस्न सम्झाए। सुझाव दिए। गुडिरहेको मोटरसाइकलबाट मान्छे तानेर लाने नरभक्षी बाघको के विश्वास। सबैको सल्लाहमा सन्तोषलाई स्कार्पियोको मानिसले 5-6 मिटर पूर्वको अग्रिणी चेकपोस्टसम्म पुर्याउन सहयोग गरे। निकुञ्जको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई सन्तोषले सबै घटना विवरण सुनाए। उनीहरूले खोजीका लागि जान्छौ भनेर सन्तोषलाई सान्त्वना दिए तर खोजीमा गयो नगएको उनले थाहा पाएनन्। रातभर सन्तोष निदाउन सकेनन्। उता घरमा सन्तोषकी श्रीमती चन्द्रा सुत्केरी भएकी थिइन्। उनको 9 दिन मात्र अघि छोरो जन्मिएको थियो। सुत्केरी श्रीमती घरमा एक्लै थिइन्। साथमा मोबाइल नभएकाले सन्तोषले घरमा खबर गर्न पनि पाएनन्। शनिबार उज्यालो भएपछि बाघले झम्टिँदा दुर्घटनामा परेको मोटरसाइकल चेक पोस्टमा राखेर सुरक्षाकर्मीसम्म आमाको खोजी गर्न गए। खोजी गर्दा शनिबार 12:30 मात्रै नन्दकलीको शव छेदविच्छेद अवस्थामा फेला पर्यो। अनुहार र दुवै तिग्राको फिला बाघले खाएको थियो। देब्रे खुट्टा बाघले शरीरदेखि अलग पारेको अवस्थामा थियो। अरू सवारी साधनका मानिसहरूले पनि सुरक्षाको कारणले गर्दा सन्तोषलाई पनि त्यहाँ नबस्न सल्लाह सुझाव दिए। गुडिरहेको मोटरसाइकलबाट मान्छे तानेर लग्ने नरभक्षी बाघको के विश्वास। सबैको सल्लाहमा सन्तोषलाई स्कर्पियोको मानिसले 5-6 मिटर पूर्वको अग्रिणी चेकपोस्टसम्म पुर्याउन सहयोग गरे। निकुञ्जको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीहरूलाई सन्तोषले सबै घटनाको
विवरण सुनाए। उनीहरूले खोजीका लागि जान्छौ भनेर सन्तोषलाई सान्त्वना पनि दिए, तर खोजीमा गए नगएको उनले थाहा पाएनन्। रातभर सन्तोष निदाउन सकेनन्। उता घरमा सन्तोषकी श्रीमती चन्द्रा सुत्केरी भएकी थिइन्। उनको 9 दिन अघि मात्रै छोरा जन्मिएको थियो। सुत्केरी श्रीमतीको घरमा एक्लै थिइन्। साथमा मोबाइल नभएकाले सन्तोषले घरमा खबर गर्न पनि पाएनन्। शनिबार उज्यालो भएपछि बाघले झम्टिँदा दुर्घटनामा परेको मोटरसाइकल चेक पोस्टमा राखेर सुरक्षाकर्मीसँग आमाको खोजी गर्न गए। खोजी गर्दा शनिबार मध्याह 12 बजेतिर मात्रै नन्दकलीको शव छेद विच्छेद अवस्थामा फेला परेको थियो। अनुहार र दुवै तिग्रा फिला बाघले खाएको थियो। देब्रे खुट्टा बाघले शरीरदेखि अलग पारेको अवस्थामा थियो। त्यो सबै सन्तोषले हेर्न पनि सकेनन्। आफ्नै आमाको शरीर छेद विच्छेद अवस्थामा देख्दा सन्तानलाई कस्तो हुन्छ सहजै अनुमान गर्न सकिन्छ। कल्पना नगरेकै घटना घट्यो। मैले यस्तो होला भनेर कहिले सोचेको थिएन, सन्तोषले भन्छन्। मम्मीलाई धेरै समय बचाउन उपचारका लागि अस्पताल लगेर गएको थिएँ। बाटोमै बाघको निशानामा पर्दा मम्मीलाई गुमाउन पुगेँ। बाघले झम्टिएर लतार्दै लैजाँदा मम्मीलाई बाबु भनेर गरेको पुकार म अझै सम्झिरहेको छु। सन्तोषले भने, आमाको त्यो चित्कार म कहिल्यै भुल्न सक्दिनँ, त्यो मेरो कानमा गुन्जिरहेको छ। लम्कीबाट प्लस टू उत्तीर्ण गरेको सन्तोष घरको आर्थिक अवस्था र साहुको ऋण तिर्न भारत जाने तयारीमा थिए। तर घरमा श्रीमती चन्द्रा 2 जिउकी भएपछि केही समयपछि जाने निर्णय गरेको थिए। मेरो घरको मूल गार्जेन भनेकै आमा हुनुहुन्छ, सन्तोषले भने। बुवा र दिदी रोजगारीका लागि इन्डिया बस्ने हुँदा घर व्यवहार सबै मम्मीले नै चलाउँदै आउनु भएको थियो। पहिले सुन्दा त विश्वास नै लागेन, श्रीमान नरेन्द्र भन्छन्। नन्दकलीका श्रीमान नरेन्द्र दसैँ तिहार मनाएर मङ्सिर 8 गते मात्रै इन्डिया गएका थिए। उनी हरियाणा स्थित एक कम्पनीमा काम गर्छन्। घर विदामा आएका उनलाई मालिकले छिटो आउन आग्रह गरे पनि आफू फर्किएको उनले बताए। साहुको ऋण तिर्नु छ, हामीलाई घरमै बसेर कहाँ पुग्छ र, म बिरामी छु जानुस् भनेर बुढीले नै पठाएकी हुन्। नरेन्द्रले भन्छन्, छोरी र म इन्डियामै बसेर मजदुरी गरी घर खर्च पुर्याउँदै आएका छौँ। घर सल्लाह अनुसार नै नन्दकली उपचार गर्न छोरासँग नेपालगञ्ज पुगेकी थिइन्। त्यो दिन पुस 17 गते दिउँसो 12 बजेतिर नरेन्द्रले श्रीमती नन्दकलीलाई फोन गरेका थिए। फोनमा उनले टिभी निस्केको रहेछ भनिन्। नरेन्द्रले उनीहरूको संवाद सम्झँदै भने, टिभी अरू रोग जस्तो ठुलो होइन, नियमित औषधि खानु, खाना नभुल्नु ठिक हुन्छ भनेर सम्झाएको थिए। त्यति बेला नन्दकलीले, म रोगी भए तपाईँ अर्को व्यक्तिलाई जेलमा हालिएको छ। के दर्शक यही हो त नेपालको कानून? यसै विषयमा तपाईँहरूबीच हामी फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिम समय हेरेर अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोडिदिनु होला। दर्शकबिन, शरीरका विभिन्न भागहरू अलग अलग चिया चिया अवस्थामा भेटिएको थियो मोटरसाइकल बाघले झम्टिएर लगेको महिलाको छोराका अनुसार उनीहरू बर्दियाबाट 8:30 बजेतिर आफ्नो घर जानको लागि कैलालीतर्फ जब आमाले, बाबु मलाई डर लाग्छ तिमी बिस्तारै मोटरसाइकल चलाऊ भनेर आमाले छोरालाई भनेकी थिइन्। छोराले पनि बिस्तारै बिस्तारै मोटरसाइकल चलाएका थिए। उनी मोटरसाइकल चलाएको बेलामा कतिखेर आएर बाघले आमाले झम्टिएर लगिसकेछ मलाई केही पनि थाहा भएन। पछाडिपट्टि हेर्दाखेरि आमाले बाघले घिसार्दै लगेको देखे। मैले धेरै कोसिस गरेँ तर पनि आमालाई बचाउन सकिनँ भनेर यति बेला छोराले मिडिया मार्फत आएर अन्तर्वार्ता दिएका छन्। जब आमाले मोटरसाइकलबाट पछाडि बाघले हमला गरेर लगिसकेपछि उनले प्रहरीलाई उतिखेर नै खबर गरेका थिए, तर प्रहरीको खोजतलास गर्दा पनि आमाको शव भेटिएको थिएन। दर्शकबिन, जब निकुञ्ज भित्रै नै सुरक्षित राखेको बाघ कसरी बाहिर निस्केर महिलामाथि आक्रमण गर्यो त? यो कुराले अहिले चारैतिर दर्शकहरूको चर्का चर्की भएको छ कि यसमा कतै निकुञ्जको हात त थिएन भनेर। दैलालीको लम्की चुहा नगरपालिका वडा नम्बर 4 पौवापुर्की 50 वर्षीय नन्दकली थापाको शव फेला परेको थियो। थापालाई बर्दिया राष्ट्रिय निकुञ्जको बाघले मोटरसाइकलबाट झम्टिएर लगेको थियो। जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी प्रवक्ता डिएसपी योगेन्द्र खड्काले शनिबार मध्याह 12 बजेतिर थापाको शव घटनास्थलमै फेला परेको बताएका थिए। घटना